राउन्ड फिगर 8 लाखमा बनियो त्यो ट्रेन। त्यो अनुसार हेर्ने भने अब त्यो 51 मिटर रहेछ, 348 मिटर जुन छ 348 मिटरको लागि चाहिँ 1,40,00,000 भनेको छ। अब त्यो अनुसार बनाउँदाखेरि चाहिँ हाम्रो 54 लाखमा बन्ने भयो क्या। हेर्नु त होइन। अनि स्पिड हेर्नु न है, कसैले इमेजिन गर्न सक्छ 3 दिनमा बन्छ त्यस्तो भन्ने है। अनि होइन आधी भन्दा पनि थोरै हो नि, होइन आधै भन्दा थोरैमा बन्ने देखिन्छ है। त्यही भएर श्रमदानबाट गर्नुपर्छ भने क्या मैले चाहिँ। तर अब अध्यक्षज्यूलाई तपाईँले सम्झाउनुहोस् गएर यो पैसा भनेको पनि तपाईँको कस्तो भने तपाईँकै पैसा हो क्या, फेरि पब्लिकै पैसा हो नि त। त्यो 1,40,00,000 लाउँदा पनि पब्लिकै हो, 54 लाखमा बनाउँदा पनि पब्लिकै हो। अब तपाईँ हामीले विचार गर्नु पर्यो कुन चाहिँ चुज गर्ने। म भन्छु हाम्रो टोल लागि चाहिँ श्रमदानबाटै